नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि उपस्थित भइसकेको छु आइपी र सेयर बजार सम्बन्धी जानकारी लिएर। आज पनि हामी सर्वोत्तम सिमेन्टको बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला सम्पूर्ण जानकारीको लागि। यदि तपाईँ नयाँ हुनुहुन्छ र यस्तै आइपी र सेयर बजार सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। यसो गर्दा मैले भिडियो राख्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। अब भने ढिला नगरेर विषयवस्तुतिर नै लागौँ। सर्वोत्तम सिमेन्टले फागुन 13 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कुल 27,76,076 कित्ता चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। कम्पनीको आइपिओको लगानीकर्ता प्रतिकित्ता 360.90 रुपियाँको दरले आवेदन दिनुपर्नेछ। उक्त सेयरको न्यूनतम 50 कित्ता र अधिकतम 10,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ। यसका आधारमा न्यूनतम 50 कित्ता भर्नको लागि 18,045 रुपियाँ आवश्यक पर्नेछ। कम्पनीको आइपिओ छिटोमा फागुन 16 गते आवेदन दिन सक्नेछन्। सो अवधिमा माग बमोजिम आवेदन नपरेको खण्डमा भने फागुन 27 गतिसम्म लम्बिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र सहनिष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबी यस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड रहेका छन्। यो त थियो आइपिओ सम्बन्धी जानकारी र सर्वोच्च सिमेन्टले फागुन 13 गते चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नुभएको छ, जसको लागि तपाईँले 360.90 रुपियाँ कित्ता पर्नेछ भने तपाईँले मिनिमम 50 कित्ता भर्नुपर्नेछ। 50 कित्ता भर्नको लागि तपाईँलाई 18,045 रुपियाँ आवश्यक पर्नेछ। छिटोमा 16 गतेसम्म दिन सकिन्छ किनभने सम्पूर्ण कित्ताहरू बिक्री भएको खण्डमा यसले 16 गते चाहिँ अन्तिम आवेदन दिन सक्नेछन् भने बिक्री नभएको खण्डमा फागुन 27 गतेसम्म आवेदन दिन सकिन्छ। र यसले वैदेशिक रोजगार र स्थानीय बासिन्दाहरूको लागि पहिला नै बाँडफाँड गरिसकेको छ। स्थानीय बासिन्दाको लागि 9,00,000 कित्ता चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो, त्योमा चाहिँ सबै बिक्री भएन र त्यो बाँकी रहेको कित्तालाई समेटेर चाहिँ सर्वसाधारणको लागि यसले निष्कासन गर्न लागेको हो। र तपाईँले चाहिँ 50 कित्ता मिनिमम भर्नुपर्ने हुन्छ, 10 कित्ता बेसी कित्ता तपाईँले भर्न पाउनुहुने छैन। 50 कित्ता भर्नको लागि तपाईँलाई 18,045 रुपियाँ पर्नेछ। तपाईँले मेरो सेयर तथा बैङ्क वित्तीय संस्थाहरूबाट यो चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। र आजको लागि यति नै। सम्पूर्ण जानकारीहरूको लागि भिडियो हेर्दै गर्नुहोला र म डेली भिडियो लिएर आउनेछु। अब सबैलाई बिदा हुन्छु। नमस्ते।